अब हामी क्षेत्रमिति पाठमा छौं। क्षेत्रमिति के हो, किन पढ्नुपर्ने, यसले हामीलाई के फाइदा गर्छ भन्ने प्रश्न गर्दा क्षेत्रमिति भनेको कुनै पनि ठोस वस्तुहरू, चाहे त्यो एउटा थाल होस्, चाहे एउटा टेबल कुर्सी होस्, चाहे घर होस्, चाहे जग्गा होस्, कुनै पनि क्षेत्रमा भोलि एउटा घर बनाउन जाँदैछौँ। घर बनाउँदाखेरि कति कोठाको घर बनाउने, कस्तो आकारको घर बनाउने, त्यसको एरिया कति चाहिन्छ, त्यसलाई बनाउनलाई कति मेटेरियल चाहिन्छ, कति खर्च लाग्छ आदि इत्यादि। एउटा घरमा ट्याङ्की राख्दैछौँ, त्यो ट्याङ्कीमा कति पानी रहन्छ, त्यसको लागि कति गहिरो ट्याङ्की बनाउने आदि इत्यादि कुराहरू को बारेमा जान्नको लागि मेन्सुरेसन क्षेत्रमितिको आवश्यकता पर्छ। अब मेन्सुरेसन क्षेत्रमितिको बारेमा हामीले सानै कक्षादेखि पढ्दै आएका छौँ। सानै कक्षादेखि हामी रेखाको नाप्ने कसरी नाप्ने, त्रिभुज कसरी नाप्ने, त्रिभुजको आकार कस्तो कस्तो हुन्छ, त्रिभुजको क्षेत्रफल कसरी नाप्ने, त्रिभुजका भुजाहरूको लम्बाइ कति छ आदि इत्यादिहरू, परिमितिहरू कति छ आदि इत्यादि कुराहरू देखि लिएर हामी वृत्त, चतुर्भुज जस्ता समतल सतह भएका आकृतिहरूको बारेमा अध्ययन गरेका छौँ। यो बाहेक हामीले जस्तै घनाकार वस्तुहरू, 6वटा सतहहरू भएका, लम्बाइ चौडाइ उचाइ भएका घनाकार वस्तुहरू जस्तै सलाइको बट्टा, साबुन, घर कोठा इत्यादि जस्ता वस्तुहरू पनि हामी अध्ययन गरेका छौँ। त्यस्तै नै हामी आफ्नो घर गाउँमा बेलनाकार वस्तुहरू पनि हामी देख्छौँ। जस्तै खोला नालामा बाटो छेउमा राखिएका हिउँ पाइपहरू, बिजुलीका पोलहरू, या घरमा रोटी पकाउनलाई प्रयोग गरेका बेलनाहरू, टिनका बट्टाहरू, औषधिका बट्टाहरू इत्यादि धेरै कुराहरू हामी त्यस्ता देख्छौँ। घरमा प्रयोग गरिएका भर्याङहरू, विभिन्न आकारका वस्तुहरू देख्छौँ। ती आकारहरूका वस्तुहरूमा हामीले विभिन्न कामहरू गरिराखेका हुन्छौँ। जस्तै प्लास्टर गरेको हुन्छ, रङरोगन लगाइएको हुन्छ, कार्पेटिङ गरिराखेको हुन्छ, धेरै कामहरू भइराखेको हुन्छ। र त्यो बेलामा हामीलाई त्यसको बारेमा जानकारी छैन भने हामीलाई अनियमित खर्च, अनियमित टेन्सन, बेकारको टेन्सन इत्यादि जस्ता हामीले भोग्नुपर्ने हुन्छ। हामीले जबसम्म व्यवहारिक कुराहरू बुझ्दैनौँ, व्यवहारमा प्रयोग भएका कामहरूको बारेमा बुझ्दैनौँ, त्यो कामहरू आफैले गर्न सक्दैनौँ भने तबसम्म हामीलाई पढेर के उपयोगी हुँदैन। त्यसै कारणले गर्दा क्षेत्रमिति हाम्रो व्यवहारिक हरेक क्षेत्रमा प्रयोग भएका वस्तुहरूको बारेमा यसले अध्ययन गराउँछ। यसैसँग सम्बन्धित सबभन्दा पहिला म तपाईहरुलाई क्षेत्रमितिमा एउटा त्रिभुजको क्षेत्रफल कसरी निकाल्छौं भन्ने प्रश्न हामी गर्छौं। त्यसो भए त्रिभुज धेरै प्रकारको हामी देख्छौं। कोणको आधारमा 3 प्रकारको, भुजाको आधारमा 3 प्रकारको हामी देख्छौं। जस्तै मानिलौ कोणको आधारमा 3 प्रकारकोमा जस्तै मानिलौ एउटा समकोण त्रिभुज, जस्तै एउटा यो न्यून कोण त्रिभुज, जस्तै एउटा यो अधिक कोण त्रिभुज। अब यो तीनटै त्रिभुजमा यसको क्षेत्रफल कसरी निकाल्ने त भन्दाखेरि जस्तै यो आधार हो, यो उचाइ हो मानौ। अब यो आधार र यो उचाइ हो भने
यसलाई हामी जस्तै एउटा यसमा हेरौँ, यो आधार यो उचाइ हो, यो उचाइ हो भने यो प्रसङ्ग कोण हो। तर जब यसैलाई मैले यसरी राखिदिएँ, अब यो आधार हो, यो उचाइ भन्न मिल्छ, जब प्रसङ्ग कोण यहाँ रहन्छ। त्यसो भए आधार दुईटै भुजा हुन सक्छ, दुईटै भुजा उचाइ हुन सक्छ। किनभने न्यून कोण प्रसङ्ग कोण हुन बित्तिकै न्यून कोण मध्ये दुईटै मध्ये कुनै पनि प्रसङ्ग कोण हुन सक्छ। यदि दुईटै मध्ये जुन प्रसङ्ग कोण हुन्छ त्यसको सामनेको भुजालाई हामी लम्ब भन्छौँ, अर्को भुजालाई के भन्छौँ त आधार भन्छौँ। यसरी एउटा आधार हुन्छ भने अर्को उचाइ हुन्छ र यस्तो बेलामा हामी यसको क्षेत्रफल, जस्तै यो ए बी सी एउटा त्रिभुज हो भने यसको क्षेत्रफल निकाल्ने फर्मुला हुन्छ क्षेत्रफल त्रिभुज एबीसी को क्षेत्रफल बराबर हुन्छ 1/2 आधार इन्टु उचाइ। आधार इन्टु उचाइको क्षेत्रफल यो बराबर हुन्छ यसको क्षेत्रफल। त्यसो भए यसको क्षेत्रफल कसरी निकाल्ने त भन्दाखेरि हामीले के गर्ने त, जस्तै मान लो यो पी यो क्यू यो आर छ भने हामीले यस्तो सेट स्क्वायर लिएर यसको आधारसँग जोडेर यसरी शीर्ष कोणमा यसरी राखेर आधार भुजासँग सीधा बनाउने, आधार भुजा मिलाउने, या यसलाई यसरी राखेर आधार भुजासँग जोड्ने र यो शीर्ष कोणलाई यसरी जोडिदिने र यसरी जोडेर यदि हामी यो रेखा खिच्यो भने यो लम्ब कहलाउँछ। र यो मान लो एपी या पीएस यदि लम्ब हो भने अब यो त्रिभुज पीक्यूआर को क्षेत्रफल बराबर भयो 1/2 आधार भयो क्यूआर इन्टु उचाइ भयो पीएस। यस्तो आकारमा छ भने हामी यसरी यसको क्षेत्रफल निकाल्न सक्छौँ। त्यस्तै नै मानौँ यस्तो आकारमा भयो भने के गर्ने त भन्दाखेरि यसको आधार भुजा जुन यो छ, मान लो यो के यल यम त्रिभुज हो भने यसको आधार भुजालाई यसरी हामी लम्ब्याइदिने, यसरी लम्ब्याइदिने र लम्ब्याइसकेपछि अब हामीले यहाँबाट यसरी यो आधार भुजामा यसलाई मिलाउने र यसरी शीर्ष कोणसँग मिलाएर यसरी लम्ब खिच्दिने। अब लम्ब खिच्ने बित्तिकै त यो मान लो के एलएम यन यदि छ भने यसको क्षेत्रफल के हुने भयो, त्रिभुज के एल एम को क्षेत्रफल बराबर भयो 1/2 आधार कुन हो, त्रिभुजको आधार एलएम हो, त्यसो 1/2 एलएम इन्टु उचाइ आयो केएस। यसरी हामीले त्रिभुजका जब तीनटा त्रिभुजहरू यसरी दिएको छ, न्यून कोण अधिकोण समकोण दिएको छ भने हामी यसको क्षेत्रफल निकाल्न सक्छौँ। घरमा पनि यस्तो त्रिभुजाकार आकारको जग्गाहरू छ, कागजका टुक्राहरू छ, कपडाहरू छ भने हामी त्यसलाई यस किसिमले लम्ब खिची हामी त्यसको क्षेत्रफल निकाल्न सक्छौँ। अब मान लो भुजाको आधारमा दिएको छ, जस्तै मान लो भुजाको आधारमा पनि तीन प्रकारको हुन्छ। एउटा हुन्छ समबाहु, अर्को हुन्छ समद्विबाहु, अर्को हुन्छ विषमबाहु। यसरी मान यो समबाहु, यो ए बी सी समबाहु त्रिभुज हो र यस्तो बेलामा यसको क्षेत्रफल बराबर हुन्छ, मैले यता लेखिदिएँ
समबाहु त्रिभुजको क्षेत्रफल बराबर हुन्छ √3/4 भुजा स्क्वायर। यो भुजा भनेको एबी भुजाको लम्बाइ हो, √3/4 भुजा स्क्वायरबाट हामी निकाल्छौँ। त्यस्तै नै मानिलिउँ समद्विबाहु भयो भने समद्विबाहु त्रिभुजको बराबर भुजालाई ए र बराबर नभएको भुजालाई यदि बी भन्ने हो भने समद्विबाहु त्रिभुजको क्षेत्रफल बराबर हुन्छ b/4 √4a² - b²। यो यसको फर्मुला हुन्छ। अर्थात् 4a भनेको के हो? बराबर भुजाहरू। b भनेको के हो? बराबर नभएका भुजाहरू। त्यसो भए बराबर नभएको भुजालाई 4 ले भाग गर्ने र 4a² 4 टाइम्स a भनेको बराबर भुजाहरूको वर्गलाई गुनेर बराबर नभएको भुजाको वर्ग घटाइदिने हो भने यो बेलामा यसको रुट ल्याम जति आउँछ यो भ्यालु हाम्रो आउँछ के त समद्विबाहु त्रिभुजको क्षेत्रफल। तर विषम बाहु जस्तै मानले यो एबीसी विषम बाहु त्रिभुज हो भने यो ए को सामनेको भुजाको लम्बाइलाई ए भन्छ, सानो ए भन्छ। त्यस्तै बी को सामनेको भुजाको लम्बाइलाई सानो बी भन्छ र सी को सामनेको भुजालाई सानो सी भन्छ। त्यसो भए यस्तो बेलामा विषम बाहु त्रिभुजको क्षेत्रफल बराबर हुन्छ √s s - a s - b s - c को। अब यस के हो त भन्दाखेरि यस यसको अर्ध परिमिति हो। अर्ध परिमिति हो यो अर्ध परिमिति के हो पहिला बुझिहालौँ। परिमिति भनेको घेरिएका भुजाहरूको लम्बाइको जोड हो। त्यसो भए परिमिति भनेको a + b + c लाई जोड्यो भने यो बीसी भुजाको लम्बाइ, एसी भुजाको लम्बाइ र एबी भुजाको लम्बाइ जोड्यो भने के आउँछ? परिमिति आउँछ। त्यसो भए परिमितिलाई जब हामी आधा गर्छौं त्यसलाई भन्छौं अर्ध परिमिति। त्यसो भए यस भनेको के हो त? परिमिति भनेको a + b + c हो /2 हो। त्यसो भए हामी a + b + c /2 = यस भनेको हो, अर्ध परिमिति भनेको हो। यसलाई हामी अर्को भाषामा भन्दा पेरिमिटर /2 पनि भन्न मिल्छ। पेरिमिटर भनेको a + b + c हो /2 गर्यो भने के आउँछ? अर्ध परिमिति आउँछ। यसरी हामी समबाहु, विषमबाहु र समद्विबाहु त्रिभुजका क्षेत्रफलहरू, न्यून कोण, अधिकोण र समकोण त्रिभुजका क्षेत्रफलहरू पनि हामी निकाल्न सक्छौं। अब कुरा आयो मानव जस्तै त्रिभुजपछि हाम्रो चतुर्भुज। त चतुर्भुजमा एउटा हुन्छ आयताकार चतुर्भुज, जस्तै एउटा हुन्छ वर्गाकार, एउटा हुन्छ समबाहु, एउटा हुन्छ समानान्तर चतुर्भुज, एउटा हुन्छ समलम्ब चतुर्भुज। यसरी चतुर्भुजहरू हुन्छ। त मान लो यो ए बी सी डी आयत हो भने यसलाई भन्छौं आयत। आयत हुनको लागि यो सबै कोण 90 डिग्री हुनुपर्छ र सामनेको भुजा बराबर हुन्छ। अर्थात् एबी सीडी को बराबर हुन्छ, एडी बीसी को बराबर हुन्छ र सबै कोण के हुन्छ त 90 डिग्री हुन्छ।
र यस्तो बेलामा एरिया बराबर हामी भन्छौँ यल इन्टु बी, लम्बाइ इन्टु चौडाइ, अर्थात् यो यल हो यो बी हो। यसरी हामी यसको क्षेत्रफल निकाल्छौँ। तर जुन बेलामा वर्गाकार छ, वर्गाकार हुनुको अर्थ हो यो सबै कोण 90 डिग्री छ र सबै भुजा आपसमा बराबर छ। जस्तै यो PQRS वर्ग हो भने वर्गको यो डायगोनल पनि बराबर हुन्छ, यो डायगोनल पनि के हुन्छ त बराबर हुन्छ। यो विकर्णहरू पनि बराबर भएको, सबै भुजा बराबर भएको र सबै कोण 90 डिग्री भएकोलाई के भन्छ त हामी वर्ग भन्छौँ। त्यसो भए वर्गको क्षेत्रफल बराबर हुन्छ OA बराबर भुजा स्क्वायर, कहीँ भुजा स्क्वायर कहीँ A स्क्वायर पनि भन्छ यसलाई, कहीँ L स्क्वायर जे पनि भनिन्छ। त्यस्तै नै यसको विकर्णको आधारमा पनि हामी यसको क्षेत्रफल निकाल्छौँ। जस्तै त्यो बेलामा हुन्छ A इज इक्वल टु विकर्ण स्क्वायर 1/2 d स्क्वायर, यसलाई हामी 1/2 d स्क्वायर यसरी पनि लेख्छौँ, यसरी पनि हुन्छ। जस्तै यसको हामी क्षेत्रफल निकाल्छौँ, त्यस्तै नै यसको पनि हामी क्षेत्रफल निकाल्छौँ। यो हो हाम्रो के अरे समबाहु चतुर्भुज, समबाहु चतुर्भुज। यो समबाहु किन भनेको त सबै भुजा बराबर छ, तर सामनेको कोण मात्रै बराबर हुन्छ, यसको डायगोनलहरू पनि बराबर हुँदैन। त्यसो भए यस्तो बेलामा दुईटा उपाय, एक पहिलो उपाय यसको एरिया निकाल्ने फर्मुला हुन्छ A बराबर 1/2 d1 इन्टु d2, अर्थात् एउटा डायगोनल मान लो यो डायगोनल d1 र यो डायगोनल d2, यो d2 यो d1 भयो भने दुईटा विकर्णहरू दिएको छ भने एरिया इज इक्वल टु 1/2 d1 इन्टु d2 हुन्छ। होइन, कन्स्ट्रक्सन गरेर पनि गर्न मिल्छ। जस्तै हामीले हाम्रो ज्योमेट्री बक्समा भएको सेट स्क्वायर लिने, आधार भुजालाई आधार भुजासँग मिलाउने र यसरी आधार भुजासँग मिलाएर यसरी शीर्ष कोणसँग बराबर गर्ने, जोड्ने र यसलाई यहाँबाट लम्ब खिचिदिने। यो भनेको यसको उचाइ भयो, यहाँ पनि यो रेखा खिचिदिने। यसरी यसरी कन्स्ट्रक्सन गरे पनि यसको एरिया निकाल्न मिल्छ। र यो बेलामा फर्मुला के हुन्छ त 1/2 हाम्रो यो आधार, यो आधार भयो, यो उचाइ भयो, 1/2 हुँदैन, आधार इन्टु उचाइबाट यसको हामीले क्षेत्रफल निकाल्न सक्छौँ, आधार इन्टु उचाइ। त्यस्तै नै यसको पनि त्यही हो, यसमा पनि हामी के गर्ने त यसमा आधार भुजा यसरी सँग जोड्ने र यहाँबाट यसको उचाइ निकाल्ने, यो उचाइ मेजर गर्ने र यसरी उचाइ मेजर गर्यो भने यो समानान्तर चतुर्भुज भन्छ यसलाई। यो ABCD समानान्तर चतुर्भुज हो। यसको क्षेत्रफल निकाल्नलाई मान लो यो E हो भने यसको हाम्रो सम्मुख भुजाहरू समानान्तर हुन्छ, सम्मुख भुजाहरू बराबर हुन्छ, सम्मुख कोणहरू बराबर हुन्छ। यो हाम्रो समानान्तर चतुर्भुज हो, समानान्तर चतुर्भुज। अब यसको क्षेत्रफल निकाल्नलाई आधार इन्टु उचाइ भन्नाले वो हाम्रो एरिया बराबर बेस BC इन्टु AE, यसरी हाम्रो यसको क्षेत्रफल निकाल्छौँ। जस्तै यहाँ पनि हामी ABCD दिएको छ भने यहाँ पनि हामीले मान लो यसलाई E मान्यो भने यसको एरिया बराबर 1 हाम्रो AB इन्टु CE गरे पनि निकाल्न मिल्छ, या 1/2 d1 इन्टु d2 बाट पनि निकाल्न मिल्छ। यसरी हामीले यसको क्षेत्रफल निकाल्छौँ। तर यो समलम्ब चतुर्भुज जस्तै यो PQRS मैले भित्रपट्टि लेखिदिएँ बाहिर ठाउँ नदेखिएर,
यसमा मान लो यो दुईटै आसन्न भुजाहरू समानान्तर छ भने यो बेलामा एरिया बराबर हुन्छ 1/2 इन्टु उचाइ। उचाइ भनेको हामी सेट स्क्वायर राखेर यसरी सेट स्क्वायर राखेर हामीले यहाँबाट यहाँ हेरौँ यो भुजा ठ्याक्कै हाम्रो आधार भुजासँग जोडिएको हुनुपर्छ। त्यो बेलामा शीर्ष बिन्दुबाट यसरी हामी एउटा लम्ब खिच्न सक्छौँ। 1/2 इन्टु उचाइ इन्टु आधार भुजाहरूको जोड हरूको योग गरी हामी निकाल्न सक्छौँ। त्यसो भए यसलाई यहाँ भयो 1/2 यो मान लो PQRS यसलाई T भनिदिने हो भने 1/2 PT टाइम्स आधार भुजा भन्नाले QR प्लस PS। यसबाट हामी यसको क्षेत्रफल निकाल्न यस्तो आकारको हामी क्षेत्रफल निकाल्न सक्छौँ। अब मान लो यो बाहेक कहिलेकाहीँ के हुन्छ कि कुनै कुनै टुक्राहरू कागजहरू हामीले खोजेको चाहेको पढेको अनुसार नभएको पनि हुन सक्छ। त्यो टुक्रा हाम्रो आफ्नो इच्छा अनुसार नभएको पनि हुन सक्छ। अब त्यो हाम्रो अनुसार यदि छैन भने हामी के गर्ने त? जस्तै मानौ एकछिनलाई मानौ मैले यो टुक्रालाई यसरी च्यातिदिएँ। अब यो च्यात्न बित्तिकै त यहाँ त धेरै कोणहरू बने। यस्तो बेलामा यसको क्षेत्रफल निकाल्नलाई के गर्ने त भन्दाखेरि यसलाई आफूलाई पाएक पर्ने जुन आकारको यो बनाउन मिल्छ त्यो आकारमा यसलाई कन्भर्ट गरिदिने। त्रिभुज बन्छ त्रिभुज बनाइदिने, चतुर्भुज बन्छ चतुर्भुज बनाइदिने। कुन आकारको हाम्रो यसलाई हामी कन्भर्ट गर्न सक्छौँ त्यो आकारमा यसलाई रूपान्तरण गर्ने। रूपान्तरण गरिसकेपछि यसको क्षेत्रफल एक्युरेट क्षेत्रफल हाम्रो टुक्रा टुक्रालाई जोडेर हामी त्यसको पुरै क्षेत्रफल निकाल्न सक्छौँ। यदि कदम कदाचित कहिलेकाहीँ केही टुक्राहरू यस्तो हुन्छ जसलाई हामी बनाउन मिलेन भने त्यस्तो बेलामा यसलाई हामी ग्राफमा राखेर ग्राफ पेपरको सहायताबाट पनि यसको एरिया निकाल्न सक्छौँ।